हाई हेलो नमस्ते नमस्कार सम्पूर्ण फेसबुक अनि सामाजिक सञ्जाल चलाउनु हुने मेरा साथीभाइ इष्टमित्र सम्पूर्णमा नमस्ते नमन जति पनि हुनुहुन्छ तपाईहरू हैन। हामी जहाँ छौँ जस्तो ठाउँमा छौँ हामीले हाम्रो कर्तव्य कहिले पनि नबिर्सौँ। अहिलेको सामाजिक सञ्जालको माहौल एकदमै चर्केको छ, एकदमै आवाज। हामीले यो आलो तातो मात्र यो कुराहरूलाई हेर्छौँ केही दिनको लागि हैन। हामीले सीमित समयको लागि, केही दिनको लागि, केही महिनाको लागि मात्र यो घटनाहरूलाई हामीले धेरै हाइलाइटमा ल्याइदिन्छौँ अनि त्यसपछि चाहिँ यो छपक्कै बस्छ कि कसैलाई वास्तै छैन, कसैलाई चिन्तै छैन के हो कस्तो। त्यो एक दुई दिन मात्र ल्याउने होइन क्या। जति पनि यी घटनाहरूलाई हामीले एक दुई दिन ल्याउने होइन, हामीले निरन्तरता यो समाजमा, गाउँ समाजमा, राष्ट्रमा, देशमा घट्ने यो अप्रिय घटनाहरूलाई हामीले हरेक दिन सँगसँगै हामी जहिलेसम्म रहन्छौँ हामी भइन्जेल सँगसँगै लाने हो कि होइन। हामीले आज पश्चिम रुकुमको घटना, रुकुम जाजरकोटको घटना यस्तरी तीव्र रूपमा सामाजिक सञ्जालमा भाइरल भएको छ कि होइन। तर यो घटना अब केही दिनमा अस्ताउने छन्, तर त्यो नहोस्, यो हुनै होइन। मैले भन्नु खोजेको यहाँ जातीय सम्प्रदाय, छुवाछुत, भेदभाव इत्यादि कुराहरू छन्। यी कुराहरू कहिलेसम्म, कति दिन हामीले यो घटनालाई लिएर कसैले कमाउला, कसैले गुमाउला, कसैले केही गर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो हो। तर हामीले निरन्तरता खोइ त दिएको, हाम्रो निरन्तरतै छैन नि त। यी विसङ्गति विकृतिहरूको विरुद्ध निरन्तरता हुन जरुरी छ। हामीले जुन बेला घटना हुन्छ, जब घटना भइसक्छ, त्यो घटना भइसकेपछि हामीले कराएर उफ्रेर चिच्चाएर हामीले माइती घर मण्डला घेरेर अनि हामीले सामाजिक सञ्जालमा उफ्रिएर मात्र केही हुने होइन। हामीले यस्ता घटना घट्ने, अप्रियजनक घटना घट्नेहरूमा हामीले के गर्न सक्छौँ, के कस्ता कार्यहरू गर्न सक्छौँ, के कस्तो हामीले रुल्स रेगुलेसनहरू बनाउन सक्छौँ, यी कुराहरूमा ध्यान दिनु हामीले जरुरी छ। हामी जति फेसबुक खोलेर हेर्छु म, हरेक यही घटना हरेक व्यक्तिमा छ अहिले। ठिक छ, यो हुनुपर्छ, मैले यो भन्नु खोजेको होइन। यो जातीय द्वन्द्व, आतंक मचाउने यस्तो खालको घटना निम्ताउनु पर्छ भन्नु खोजेको होइन मैले। यो निम्ताउने होइन, हामीले यी कुरालाई निर्मूल गर्नुपर्छ। हामीले यो कुरा कदापि यस्तो जातीयताको विषयमा उठाउने नै होइन। अपराधी नै हो, दोषीलाई कारबाही हुनुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ, चाहे त्यो जेसुकै होस्। हाम्रो एउटै माग हुनु पर्यो र हाम्रो समाज, हाम्रो गाउँ समाज अझै पनि खोइ परिवर्तन भयो भन्छ, चेन्ज भयो भन्छ, कहाँ भयो चेन्ज, खोइ त। आज 10-15 जना केटाहरू लगेकै न्युमा पुरा गाउँलेहरू उठेर 18-20 वर्षको लक्का जवानहरूलाई चाहिँ कलिलो उमेरमा निमठेको छ। उनीहरूको सपनाहरू, उनीहरूको इच्छा आकाङ्क्षाहरू कतिको अधुरो भएको छन्, कसैको जिउने सहारा टुटेको छ, कसैको लट्ठी भाँचिएका छन्। यी कुराहरू हामीले कहिले बुझ्ने, खोइ त। हामी सामाजिक सञ्जालमा उफ्रिन्छौँ, कराउँछौँ, तर मैले जातीयताको कहिले पनि गरेको छुइनँ र म कहिले पनि गर्दिनँ। मैले सानैदेखि यी कुराहरू, म जातीय छुवाछुत भेद, मलाई मेरो मनमा त्यो छँदै छैन, 0% हो र मैले त्यो कहिले पनि आवाज उठाइन। हामी मानव हो, मानव भएर रहौँ। मानव भएपछि हामीले मानव भएर रहनु हाम्रो के हो भन्दा कर्तव्य अनि जिम्मेवारी हो। यी घटनाहरू घटेका छन्, पीडक आफ्नो ठाउँमा छ, तर सामाजिक सञ्जालको माहौल अनेकौँ छ। जातीय छुवाछुत, यो हरेक बाहुन यस्तो, यो यस्तो, क्षेत्री यस्तो इत्यादि ठाकुरी, यो ठुलो, कुन ठुलो को सानो, ठुलो कहाँ छ, को ठुलो छ। सबैलाई जिउने हक स्वतन्त्र छ। कसैले पनि कसैलाई कानुनभन्दा माथि उठेर कोही पनि कसैले, चाहे वडा अध्यक्ष होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, कोही पनि कानुनभन्दा माथि उठ्छ भने, यदि कानुनलाई हातमा लिन्छ भने उसलाई कारबाही हुनु जरुरी छ। र यो आवाज, यो बुलन्द आवाजहरू केही दिनमा नअस्ताओस्,
मैले भन्नु खोजेको यो मात्र हो। मैले भन्नु खोजेको यो भाइरल हाइलाइट हुनु नराम्रो होइन, राम्रो। तर यो घटना केही दिनमा साम्य नहोस्। केही पुँजीवादी होइन, कोही शोषक सामन्तहरूले पैसा र पावरको भरमा यी यस्ता अप्रियजनक घटनाहरू नदबाओस्, नहराउन्। मलाई थाहा छ जो मरेर गइसकेको छ ऊ फर्केर कदापि आउँदैन। तर हामीमा मानवतामा एउटा प्रश्न चिन्ह खडा गरेर गएको छ, प्रश्न चिन्ह खडा भएको छ। हामीले कहिले बुझ्ने, हामीले कहिले जान्ने? हाम्रो गाउँ समाज खोइ अहिले त स्थानीय सरकार भएको छ भन्छ, वडा छ, अनेकौँ छ भन्छ, प्रदेश छुट्टिएको छ भन्छ, खोइ त यही हो। माओवादी याद छ मलाई होइन, माओवादीको घटनाहरू सबैले भन्थ्यो माओवादीको उत्पत्ति भनेको चाहिँ रोल्पा रुकुमबाट भएको। त्यहाँ चाहिँ यस्तो छुवाछुत विभेदहरू चाहिँ अन्त्य गर्नका लागि, निर्मूल पार्नका लागि चाहिँ त्यहीँबाट आवाज उठेको र त्यहाँ त्यस्ता घटनाहरू केही पनि घट्दैन र त्यहाँ छैनन्। अहिले सबै समानता छ, भेदभाव छुवाछुत केही छैन भन्ने गर्थे। मैले सुनेको थिएँ र म पुगेको होइन। मैले कहिले पनि आफूलाई ठुलो भनेको छुइनँ र म कहिले पनि आफूलाई ठुलो भन्दिनँ, किनकि म एउटा मानव हो। मानव रहन्छु र मानवै हुन्छु म जहिलेसम्म हुन्छु। मेरो एउटै उद्देश्य हो, हामी हरेक कुरामा कम्प्रोमाइज हुनु पर्यो। क्या हाम्रा ठुला भनाउँदाहरूले के कुराको नाम दिए, जसलाई के कुरामा कामका आधारमा जातीय वर्गीकरणहरू गरे। तपाईँलाई याद छ यो कहिले निर्मूल हुन्छ, कहिले अन्त्य हुन्छ त्यो त मलाई थाहा छैन। जब गाउँ समाजमा यी युवाहरू जाग्दैन, जब गाउँ समाजमा यी युवाहरूको आवाज सुन्दैन। अझै पनि कतिपय गाउँहरूमा यस्तै छन्। अहिले पनि यो कपडा लगाएको छु, यो कपडा चल्छ होइन, यो कपडा चल्छ होइन। हामीले पानी खानलाई युज गर्ने हाम्रो पानीको भाँडो चल्छ अझै पनि। हामीले हरेक कुरामा युज गर्ने हाम्रो खुकुरी चल्छ। यद्यपि यी कामका आधारमा जात वर्गीकरण गर्ने यी ठुला भनाउँदाहरू आखिर तिनीहरूले बनाएको के छन्? बनाएका के छन्? सियोदेखि नुनसम्म किनेर खानुपर्ने देशमा जातको आधारमा वर्गीकरण गरेको छ। म ठुलो, त सानो, यो यस्तो त्यस्तो, म ठाकुरी, म शाह, म के अरे फलाना छेत्री इत्यादि छन्। नो एन्ड नेभर। यो कहिले पनि हुँदैन र कहिले पनि हुन सक्दैन। जात मात्र दुईटा छ, महिला पुरुष। वर्ल्डमा जात भनेको संसारमा मात्र दुईटा, एउटा महिला, अर्को पुरुष मात्र। अरू भनेको छँदै छैन, यो हुँदै होइन। यदि तपाईँ मानव हुनुहुन्छ भने बुझ्नुभयो। तपाईँहरू जति पनि अहिले कुर्लिनु हुँदैछ नि, पोस्ट गर्नुहुन्छ नि सामाजिक सञ्जालमा, म यस्तोले फलानाको छोरा, डुमको छोराले लगो, यस्तोको छोरा, म यस्तो। मन माया भन्दा ठुलो कुरा केही पनि हुँदैन। मन मिल्नु पर्यो। हाम्रो सबैभन्दा ठुलो कुरा मन मिल्नु पर्यो। मन मिल्यो भने मियाँ बिबी राजी क्या गरेका बाजी। तपाईँलाई यो तुक्काहरू मैले सुनाउँदैछु के को लागि र किन, यो बुझ्न जरुरी छ। अहिले आधुनिक युग, डिजिटल जमाना, हरको हातमा स्मार्टफोन अनि दिमाग। वेयर नाउ। मैले यो पनि भनिराख्नु नपरोस्, म त्यति धेरै मसँग त्यति धेरै खुबीहरू पनि भएको होइन, त्यति धेरै। तर मैले देखेको र मैले हेरेको, मैले निहालेको यी घटनाहरू मैले बुझ्दाखेरि यो जातीय द्वन्द्वमा हामीले नफैलाउँ। यो जातीय द्वन्द्व होइन, एउटा माया प्रेमको एउटा घटना हो। हामीले यसलाई यस्तो तरिकाले बुझौँ र यो घटनाप्रति खेद प्रकट गर्ने होइन। क्या खेद प्रकट गरेर केही पनि हुँदैन, केही हुनेवाला छैन। दोषीलाई कारबाही हुनु पर्यो होइन। यस्तो तरिकाले कहिलेसम्म नेपाल चल्ने? कति इजी छ है। रिस उठ्यो कसैलाई मारिदियो, ल मैले मारे है, म जेल बसेँ 15-20 वर्ष, निस्केँ। ओहो सजिलो छ। यो कानुन हो, रुल्स हो।
यसलाई भन्छ कानुन। यी यस्ता घटना घटाउनेहरूलाई, अप्रियजनक घटना घटाउनेहरूलाई जिन्दगीभरि, एक दिनको लागि होइन, जिन्दगीभरि सडाउनु सक्नु पर्यो। उसको लाइफ क्लोज हुनु पर्यो ताकि फेरि यस्ता घटनाहरू नदोहोरियोस् कहिले पनि। यो माइन्डमा एकजनाको होइन, एकजनाको घटनाले यहाँ हजारौँ लाखौँ करोडौँको माइन्ड यो होस् कि मैले भोलि यो घटना गरेँ भने मेरो यस्तो हाल हुन्छ र मैले यो घटना गर्नु हुँदैन भन्ने होस्। कति चिज छ हाम्रोमा, केही केस भयो जाने धरौटीमा छुट्ने। यहाँ यो कानुन हो, कानुनको किनबेच हुन्छ। यस्तो यस्तो कुन कन्ट्रीको कानुन हो यो यार? यो एउटै मात्र कन्ट्री होला सायद नेपाल, कानुनलाई किन्ने अनि बेच्ने अनि कानुन फेर्ने अनि नयाँ कानुन बनाउने। यो कन्ट्री एउटै मात्र होला नेपाल। यहाँनिर पैसा र पावरले हर कानुनहरू बनाउँछ। यो सायद नेपाल मात्र होला। इत्यादि घटनाहरू घटेका छन्। आजसम्म यसका छानबिन भन्ने केही भएको छैन। आवाज उठेका छन्, निर्मला पन्थको नउठेको हो? निर्मला पन्थको घटनाको आवाज नउठेको हो र? दमदार उठेको हो। खोइ अहिले कहाँ छ? के गर्दैछ निर्मला पन्थ? के भयो? पीडितले केही पाए? केही मिल्यो? मैले यही भन्नु खोजेको, हाम्रो समाजको बुद्धिजीवीहरूलाई, हाम्रो समाजको बुझ्ने भनाउँदाहरूलाई, हाम्रो समाजको कुरा गर्ने हाम्रो राजनीतिज्ञ भनिँदाहरूलाई, खोइ त यो घटना एक दिन, 2 दिन, 3 दिन, चाहे 5 दिन, धेरै भनेको 15 या 1 महिना उठ्ला, आवाज होलान्। त्यसपछि यसरी बिलिनेछ, यसरी हराउनेछ कि उसको एउटा शब्द पनि कुनै पनि सामाजिक सञ्जाल या कुनै पनि कुराहरूमा आउने छैन। हो, कारण यही हो। अप्रियजनक घटनाहरू घट्नुको कारण यही छ हाम्रो देशमा। किनकि हाम्रो देशको रुल्स एन्ड रेगुलेसन भनेको नो एन्ड नेभर, कहिले पनि नो चेन्ज भएन। रुल्स कानुन कसलाई छ? गरिब, दुखी, असहाय, पीडित, यी पिछडिएका वर्गहरूमा कानुन युज गर्छन्। जो ठुलो भनाउँदाहरू, जो पैसावालाहरू, जो पावरवालाहरू, जो कुर्सीमा बस्नेहरू, उनीहरूलाई छैन यी कानुन। वाइ? किन? उनीहरू हामीमा के फरक छ? उनीहरू कुर्सीमा बस्छ, हामी ठिक छ भुइँमा बस्छौँ। तर काट्दा रगत त एउटै आउँछ नि, होइन र? मानवै हो नि, ऊ पो मानव हो, हामी पनि मानव हो नि। हामीलाई पनि जिउने स्वतन्त्र अधिकार हामीलाई पनि छ, होइन र? उनीहरूको मात्र हो र कानुन? धरौटीमा छुट्ने, यहाँमा छुट्ने, ठिक छ पैसा हुने त छुट्छ। अब मसँग छैन, म गरिब मान्छे हो, मसँग केही कुरा छैन, मैले गल्ती पनि गरेको होइन, म जेल बस्नु पर्यो, मसँग मुद्दा लड्ने, मसँग पैसा छैन, अदालतमा जाने इत्यादि कुराहरू मसँग पावर पर्छ छैन। मैले त्यो काम नगरेको हो, गरेकै होइन भन्दा पनि मलाई जबरजस्ती होइन, यसैले गरेको यही हो, यसले नै गरेको यही हो, यसले सजाय भोग्नै पर्छ भन्ने बाध्य बनाउने समाज हाम्रो नेपालको छ। र पुँजीवादीहरूले जहिलेसम्म शोषक र सामन्तीले हाम्रो देशमा राज गर्छ तहिलेसम्म पीडितले न्याय नेभर, कहिले पाउने छैन। यो सोच्नुहोस् तपाईँहरूले। मैले आजको भनेको होइन, यो सदियौँ पहिलादेखिको हाम्रो कहानीमा यो देखिएको छ र त्यसकै प्रभाव अझै पनि परिरहेको छ। यो के वंशानुगत गुण भन्छ क्या? एउटा वंशानुगत गुण भनेको चाहिँ एउटा सन्तानमा हुने, होइन? सन्तानमा कस्तो खालको सन्तान, बाबुबाजे कस्तो थियो त्यस्तै छोरा नाति पनाति त्यस्तो हुने भन्छ नि। हाम्रो यो एउटा वंशानुगत गुण हाम्रो समाजमा जुन चलिरहेको छ, यो एकदमै बिल्कुल एकदमै नराम्रो कुरा हो यो। र यसलाई हटाउन हामीले अझै पनि, हामी त हाम्रो पुस्तामा त यसरी बोल्दैछौँ, भोलि हाम्रो भइपरि आउने हाम्रो भविष्यको हाम्रो छोरा नातिहरूले के गर्ला कस्तो गर्ला भन्ने कुरा हामीले त्यो कल्पना पनि अहिले गरेका छैनौँ र गर्न पनि सकिँदैन। सायद त्यो टाइममा के होला, यस्तै यही तरिकाको हाम्रो रुल्स एन्ड रेगुलेसन हुने हो भनेदेखि त्यो टाइममा हाम्रो छोरा नातिहरू के होला, कस्तो हुन्छ होला भन्ने कुरा सोच्नु गाह्रै छ। यो सामाजिक सञ्जालमा यो माहौल तताउनु ठुलो कुरा होइन। मैले भन्नु खोजेको दोषी नछुटोस्,
निर्दोष नफसोस्, निर्दोष नफसोस्, दोषी नछुटोस्। मेरो भनाइ यो मात्र हो। चाहे कोही ए टु जेड वडा अध्यक्ष होस् या डिएसपी होस् या एसएसपी होस्, हैन, यो आफ्नो ठाउँमा छ। यो बुझ्न पनि हामीले जरुरी छ, के गर्ने के नगर्ने, समाजमा यस्तो अप्रियजनक घटना घट्नुको कारणहरू के हो, किन घट्दैछन्, यसलाई अन्त्य गर्नको लागि हामीले के कस्ता विधिहरू कार्यविधिहरू चाहिँ अपनाउन सक्छौँ, के कस्ता रुल्स एन्ड रेगुलेसनहरू बनाउन सक्छौँ। यी कुराहरूमा ध्यान दियौँ भने हामीले यी कुराहरूलाई केही कमी ल्याउन सकौँला। होइन भने आज मलाई रिस उठ्यो, म मारेर भोलि जेल बसौँला, 20 वर्ष 25 वर्ष बसेर म निस्कौँला, फेरि अर्कोले हेर्छ ओहो यसरी मारेर 20-25 वर्षमा फेरि निस्किहाल्ने रहेछ, फेरि अर्कोको सोच त्यस्तै हुन्छ। त्यही भएर अपराधीलाई कारबाही त्यस्तो नहोस्, इजी होइन के, अपराधी अपराधी हो नि, अपराधीलाई यस्तो कारबाही नहोस् भन्ने मेरो भनाइ। र तपाईहरुको मन विचार आफ्नो मस्तिष्कले जति भ्याउँछ त्यति कुरा सबैले गर्न पाइन्छ र स्वतन्त्र र सभ्य। हामीले कसैलाई गाली गलोच यो त्यो भनेर गाली गलोच पनि गर्ने होइन र कसैलाई पनि नराम्रो भन्ने होइन। हामीले दोषीलाई दोषी भन्नु पर्यो, निर्दोषलाई निर्दोषै भन्नु पर्यो। हामीले कसैको पक्ष विपक्षमा तर्क गर्ने होइन। म बाहुनको ठुलो जात, म बाहुनको पक्षमा जान्छु, म चाहिँ सानो जात, म सानो जातको पक्षमा जान्छु, यो कदापि होइन। हामी मानवता हो, हामी गल्तीलाई गल्ती भनौँ र जुन सही छ सहीलाई सही भनौँ। हाम्रो यो दुईवटा आँखा हैन, अनि हाम्रो यो दुईवटा कान, अनि यो हाम्रो मस्तिष्क के को लागि दिएको, यी कुराहरूलाई कहाँ युज गर्ने, कस्तो ठाउँमा युज गर्ने भन्ने कुराहरू तपाईहरुमा भर पर्ने कुरा हो। हामी मानवता हो, मानवता भन्छ संसारकै सबैभन्दा सर्वश्रेष्ठ प्राणीमा गनिने मानवता खोइ कहाँ छ। त्यसरी मान्छेलाई एउटा मान्छेलाई त्यसरी मार्ने हक अधिकार कसको छ? त्यो भलाइ जोसुकै होस् त्यहाँ मर्ने, उनीहरुको त मार्नेहरुको, कुट्नेहरुको, ढुङ्गाले हान्नेहरुको दाजुभाइ, छोराछोरी, नाति इत्यादि आफ्नो कोही त्यस्तो छ कि छैन होला। यदि त्यो घटना उनीहरुको घरमा घट्थ्यो भने, उनीहरुको घरमा पर्थ्यो भने, हैन, उनीहरुको छोरालाई सपोज मानौं उनीहरुकै छोरा हो जो ढुङ्गाले हान्थ्यो, जो ढुङ्गाले कुट्थ्यो, उसको छोरालाई यदि त्यो ठाउँमा राखेर सोच्दाखेरि यो मन के हुन्छ होला। यदि मानवता भन्ने मैले त्यो गाउँमा देखिन, त्यो गाउँको मान्छेमा केही देखिन, त्यो मान्छे होइन, कदापि तिनीहरूलाई मान्छेमा गन्नु हुँदैन। यदि मान्छेमा गन्ने हो भने हाम्रो समाज अब अन्धकारतिर ढकेलिन्छ र अन्धकार हुन्छ, जातीय द्वन्द्व होला, पीडितको पछाडिएको वर्गहरू उठ्ला, जुर्मुराउला, किनकि यहाँ हद भइसक्यो, सीमा नागिसकेको छ। कहिलेसम्म यी कुराहरू हामीले यो धेरै निन्दनीय कुरा हो। मैले यो कुरा नेपाल सरकारसम्म त पुगेको छ, संसदमा पनि यो कुराको आवाज त उठिराखेको थियो, तर यहाँ पैसा र पावर र कुर्सीले के गर्छ भन्ने कुरा चाहिँ भोलि थाहा हुन्छ। र भोलि पीडितले न्याय पाउँछ कि पाउँदैन त्यो कुरा अब कसले फैसला गर्ने? न्यायाधीश नेताको छ, पुलिस नेताको छ, वडा अध्यक्ष नेताकै हो, कहाँ छ खोइ? हामी पिछडिएका अनि गरिब अनि निम्न स्तरको मान्छेहरूको को छ कोही? नो। त्यही भएर यी कुराहरूलाई हामीले सीमित मात्रामा लिने होइन क्या, बुझ्नुभयो? तपाईले जति फेसबुकमा लेख्नुहुन्छ, स्टाटस पोस्ट गर्नुहुन्छ, फेसबुकमा तपाईहरु कुरा गर्नुहुन्छ, मैले सबै कुराहरू हेरेको छु, सबै कुरा बुझेछु। हामी यो जातीय इत्यादि कुराहरूमा जाँदै नजानु। हाम्रो यो अप्रियजनक घटना हो, जो घटना घटाउने, जो घटनाको प्लानिङ गर्ने, जो मार्ने, यहाँनिर कानुन हातमा लिने अधिकार कसैलाई पनि छैन। मैले भनिहालेँ। यदि त्यस्तै हो भनेदेखि यहाँ अब ठुलो एउटा फेरि विद्रोह सुरु हुन्छ भन्नुमा कुनै दुई मत छैन। यस्तै तरिकाले हुने हो भने, यही तरिकाले हाम्रो कानुनहरू जाने हो भनेदेखि आशा गरौँ यसको पीडितले उचित न्याय पाउन्। चाहे जोसुकै होस्, जोसुकै वर्ग, जुनसुकै समुदायको व्यक्तिहरू हुनुहुन्छ,
तपाईहरुले आफ्नो ठाउँबाट आफ्नो आवाज उठाइदिनु होला, सही तरिकाले निष्पक्ष तरिकाले सपोर्ट कसैलाई पनि नगर्दिनु होला, पक्ष विपक्षको कुरा नगर्नु होला। तपाईहरुले समसामूहिक हैन, मैले भन्नु खोजेको यति मात्र हो। हाम्रो सामाजिक सञ्जालहरु तातिएको छ, तर सधैँभर तातियोस् यी यस्ता कुराहरुमा। आज मात्र हैन, जब नवराज विकको घटना भयो, यो घटनालाई मात्र सामाजिक सञ्जालको हाइलाइटमा ल्याउने हैन, निरन्तरता हुनु पर्यो। यस्तो घटनाहरु नघटोस् भनेर, नघटोस्, यस्तो अप्रियजनक घटनाहरु देशमा नघटोस्, कुनै गाउँमा ठाउँमा नहोस् भनेर यी यस्ता आवाजहरु निरन्तर उठिरहनु पर्यो। आज होइन, यो सकियो, मरेपछि त सकियो नि त, मरेको मान्छे फिर्ता आउने हो र। तर फेरि आउने हैन, फेरि आउने पुस्ताहरुमा यसको असर नपरोस् भन्ने तरिकाले तपाईहरुले सोचिदिनु होला, बुझिदिनु होला। तपाईहरु बुझ्ने हुनुहुन्छ, तपाईहरु जान्ने हुनुहुन्छ, तपाईहरु पढेको हुनुहुन्छ, यो कानुन बनाउने तपाईहरु हुनुहुन्छ। यो कुराहरुलाई पनि ध्यान दिनु होला र तपाईहरु सामाजिक सञ्जाल जति पनि युज गर्ने तपाईहरु सामाजिक सञ्जालका साथीहरुलाई मेरो पनि यही आग्रह हो, यही अनुरोध हो। हामीले 2-4 दिन मात्र हाइलाइट गरेर भएन, यी यस्ता कुराहरुलाई निरन्तरता दिइरहौं। यी अप्रियजनक घटनाहरु घट्छन् नि, यस्ता घटनाहरु नघटनलाई, नघटोस् भन्नका लागि हाम्रो गाउँ समाज, हाम्रो टोलमा चाहिँ हामीले के कस्ता कार्यहरु अपनाउन सक्छौं, के कस्ता कुराहरु गर्न सक्छौं, आफ्नो व्यक्तिगत तर्फबाट, गाउँ समाजको तर्फबाट, चाहे राष्ट्रको तर्फबाट आफ्नो पाटोहरु छन्। यी कुराहरुमा हामीले ध्यान दिउँ र मैले भनिसकेको छु, यो भइसकेको घटना, मरिसकेको मान्छे र बोलिसकेको कुरा फेरि फिर्ता कहिले पनि आउँदैन र यी कुराहरु हामीले बुझ्ने, अब बुझ्ने के, अब हामीले गर्ने के, यी यस्ता गाउँ समाजहरुमा कस्तो तरिकाले चाहिँ कस्तो खालको कार्यविधिहरु ल्याउने हैन, यस्तो कुराहरु अप्रियजनक घटनाहरु नघटोस् भनेर सबैमा जनचेतना फैलाउँ हामीले। सबैभन्दा ठूलो कुरा जनचेतना हो। जबसम्म हाम्रो गाउँ समाजमा जनचेतना हुँदैन, यी यस्ता अप्रियजनक घटनाहरु घटिरहन्छ। यी यस्ता नवराज, यी यस्ता धेरै नवराजका जस्ता साथीहरु धेरै मरिरहन्छ। जबसम्म हाम्रो गाउँ समाज टोलमा यी यस्ता घटनाहरुको बारेमा जनचेतना हामीले फैलाउन सक्दैनौं र हामी यस्तै तरिकाले कायर भएर हामी 2-4 दिन मात्र उफ्रिन्छौं, फेसबुक सामाजिक सञ्जालमा कराउँछौं, हामी हाइलाइट बनाउँछौं यी कुराहरुमा, अनि फेरि 2-4 दिनमा सब हामी 0% मा जान्छौं। तबसम्म यस्ता अप्रियजनक घटनाहरु घटिरहन्छ र यस्ता मैले भनिहाले धेरै साथीहरु अकालमा ज्यान गुमाउनु परेको छ र कसैको सहारा, कसैको मुटु, कसैको लट्ठी, एउटा लट्ठी भाँचिएको छ हैन, कसैको सहारा खोसिएको छ। आफ्नो हुन्छ हैन, मेरो छोराले यस्तो गर्ला त्यस्तो गर्ला भनेर भविष्यमा कल्पना कुन बाबुआमाले नगरेको होला र कुन बाबुआमाले गर्ने छैन र हरेकको बाबुआमाको एउटा आश हुन्छ, एउटा भरोसा हुन्छ, मेरो छोरा छ, मेरो छोराले यस्तो गर्छ, भोलि यस्तो गर्ला भन्ने आश भरोसा कसलाई हुँदैन, सबैलाई हुन्छ। र यस्ता आशा अनि भरोसा यसरी टुटेर जान्छ हैन, यी सपनाहरु अधुरो रहिरहन्छ र हामीले यी कुरा बुझ्न जरुरी छ। हामीले जनचेतना कसरी फैलाउने, गाउँ समाज टोल छरछिमेकमा यस्ता कुराहरुको विषयमा कसरी चाहिँ हामीले गाउँघरमा बुझाउने, गाउँघरमा कस्तो खालको रुल्सहरु भन्दा पनि कस्तो तरिकाको हामीले कुराहरु गर्ने, कसरी बुझाउने। हाम्रो अझै पनि हाम्रो बुजुर्गको हैन, पुरानो पिढीको हाम्रो हजुरबा हजुरआमाहरुले त्यस्तो कुराहरु गर्नुहुन्छ होला, मान्नुहुन्छ होला, तर हाम्रो बाउहरुलाई त हामीले कम्प्रोमाइज गर्न सक्छौं नि हैन। अब हामी त्यस्तो होइन, त्यस्तोमा जानु हुँदैन है। हामीले यो यस्तो कुराहरु गर्नै हुँदैन, यो हामीले यस्तो ठुलो म सानो त्यस्तो यो कुरा गर्नै हुँदैन भने हाम्रो बाउहरुलाई त हामीले कम्प्रोमाइज गर्छौं नि हैन। हाम्रो पहिलाको पुस्ताहरुले त्यो गरेको थियो होला, तर त्यो अब हामीले कसरी त्योलाई हटाउने त, यो हामी आम जनमाजबाट यो कुरा उठ्नु जरुरी छ। जबसम्म जनमाजबाट यो कुरा उठ्दैन र हुँदैन तबसम्म यो कुराको अन्त्य हुँदैन। यहाँनिर चाहे जुनसुकै कोटा होस्, चाहे जुनसुकै क्षेत्र होस्, यहाँनिर कोटा लिएर जो माथि कुर्सीमा पुगेको छन्,
यिनीहरूले पनि यो कहिले नि बुझ्दैन कि पीडित पीडित हो, पीडक पीडक हो भनेर कहिले नि भन्दैन। पीडितलाई पीडक बनाइदिन्छ, पीडकलाई पीडित बनाइदिएको छ यो ठुला भनाउँदाहरूले। जो ठुलो भन्दा पनि जो कुर्सीमा पुगेको तलै स्तरको मैले एउटा शब्द प्रयोग गरेँ होइन, त्यो जात जातिकै क्षेत्रबाट कुनै उठेको भए पनि त्यस्तो पनि गरिदिने काम गर्छ आफ्नो कुर्सीको लागि, आफ्नो पावर देखाउनुको लागि। यो यस्तो घटनाहरू नेपालमा धेरै घटिरहेको छ र यस्तो घटनाहरू बिल्कुलै हामीले 0%मा 0मा ल्याउनको लागि हामीलाई धेरै टाइम लाग्दैन र हामीले यस्तै जनचेतनाहरू, यस्तै जनमनहरू, यस्तै युवाहरू हरेक ठाउँबाट एक जना 7 प्रदेशबाट 7 जना मात्र जन्मे भने पनि यी घटनाहरूको निर्मूल पार्न हामीलाई एकदम सजिलो छ। किन हामी मैले भने नि जात भनेको दुईटा हो, एउटा महिला अर्को पुरुष, दुईटा नै अरू नो। हामी मानव हो नि, हामी मानव भएपछि मानवको जस्तो व्यवहार गर्नु पर्यो, मानवको जस्तो सोच विचार हुनु पर्यो। खोइ त हामी 50,000 60,000 को तपाईहरुले मोबाइल बोकेर हिँड्नु भएको छ, त्यो घटनाको भिडियो किन कसैले खिचेर राख्नु भएन? तपाई कसै एकजनाले त्यहाँ किन बोल्नु भएन कि यसरी मान्छे मार्न पाइँदैन, तपाईले कानुन हातमा लिनु हुँदैछ, हामीले पक्रेर कानुन प्रशासन छ त्यहाँनिर हामीले बुझाउन सक्छौं, कसैले भन्नु भयो? मैले भन्दैछु यदि तपाईको छोरा त्यहाँ, तपाईको नाति, तपाईको भाइ कोही आफ्नोलाई त्यसरी कुट्दै गरेको तपाईले हेर्न सक्नुहुन्थ्यो? त्यो ठाउँमा तपाई राख्दिएर हेर्नुस् त तपाईको आफ्नो मान्छेलाई, तपाईको आफ्नो जुन छोरा हुन्छ नि, छोरा छोरी भनेको एउटा मुटुको टुक्रा भन्छ, त्यो त्यहाँ ठाउँमा राख्दिनु त्यसरी कुटेको ठाउँमा तपाई के गर्नुहुन्छ? र मैले यो मात्र भन्नु खोजेको हो, हाम्रो सोच जबसम्म हामी बदलिँदैनौं, जबसम्म हाम्रो सोच बदली हुँदैन, तबसम्म यो समाज, गाउँ अनि राष्ट्र बदल्नु गाह्रो छ। यो सुरुवात मबाट, हामीबाट गर्ने हो अनि अन्त्य पनि म अनि हामीबाटै हुने हो। त्यही भएर हाम्रो विचार, हाम्रो धारणा के हो, हामीले के गर्ने? जात कुनै पनि छैन, नेभर। यो नसोच्नुस् तपाईहरुले। तपाई चाहे ठकुरी हुनुहोस्, चाहे बाहुन, चाहे जेसुकै, मलाई बाल मतलब, चाहे राई, लिम्बू इत्यादि, नो नेभर। मैले जातको कुरा कहिले पनि कम्प्रोमाइज गर्दिन र म जातको कुरामा कहिले पनि आउँदिन। हामी मानव हो, मानवता भएर रहौं र मानवता भनेको के हो र मानवतामा हुनुपर्ने गुण अनि व्यवहारहरू हामीले देखाउँ, यी नै हाम्रो सबैभन्दा ठुलो कुरा हो। र मैले यो कुरामा बोल्नु किन भन्दा सामाजिक सञ्जाल हेर्नै हुँदैन, यति धेरै टीका टिप्पणीहरू छन्, तपाईहरु यसरी न्यायाधीश बन्दिनु हुन्छ, किन त्यो त्यति बेला त्यहाँनिर गएर कोही बोल्दिनु भएन? के अरे रुकुमको जो ठाकुरी साईहरू पोस्ट गर्छ, यस्तो गरेर मार्यो, ठिक छ, तपाईलाई त्यो हक अधिकार कसले दियो मार्ने? भोलि तपाईको छोरा, तपाईको छोरीलाई आएर त्यसरी मार्दिउँला मैले, त्यसको विरुद्धमा आवाज तपाईले के उठाउनुहुन्छ? ठिक छ, म त जेल जाउँला, तर त्यो होइन नि, यो कन्सेप्ट हुनु भएन नि हाम्रो। यो कन्सेप्ट कहिले चेन्ज गर्ने हो हाम्रो माइन्डलाई? हामी मानवता हो भनेर कहिलेसम्म हाम्रो कन्सेप्ट यस्तै बनाउने? राजनीतिको त कुरै छोडिदिउँ, नेपालको राजनीतिमा त म घुस्नै चाहन्न। नेपालको राजनीतिक यस्तो छ, राजनीतिक भनेको यति घिनलाग्दो खेल हो, त्यो मलाई राम्रोसँगले थाहा छ। त्यहाँनिर बाउ आमा, छोराछोरी, दाजुभाइ, त्यहाँनिर फ्यामिली कोही पनि हेरिँदैन, त्यसलाई राजनीतिक भनिन्छ। त्यो राजनीतिकमा छिर्छ नि, राजनीतिमा आमासम्म बेच्छ। याद गर्नुहोस्, म त्यही कुरामा, म राजनीतिमा म छिर्नै चाहदिनँ। एउटा नेता बनाउँदा त तपाईँ हामीलाई टलाउने फुलाउने मात्र हो, र तपाईँको उसको स्वार्थ पुरा हुन्छ नि, तपाईँलाई लात्तीले हान्दिने हो। अहिले ओडा कार्यालयको ओडा अध्यक्ष छ नि, भोट माग्ने बेलामा त कस्तो तरिकाले माग्यो। अहिले एउटा सिफारिस बनाउनु जानुहोस्, तपाईलाई मसँग टाइम छैन, फेरि भोलि आइज पर्सि आइज हुन्छ, एउटा सिफारिसको लागि, एउटा सिग्नेचरको लागि यस्तो गरिदिन्छ। कहिलेसम्म हामी दुखी पीडितहरू यो पीडामै रोमलिरहने? आज गणतन्त्र दिवस अरे, 13औं गणतन्त्र दिवस भनेर धेरै हल्ला पिटिरहेछ, धेरै पोस्टहरू गरे। नो,
म यसलाई गणतन्त्र भन्दिनँ। गणतन्त्र भनेको हाम नेपाली जनता स्वतन्त्र जिउने हक अधिकार पाउनु।